रक्षा मन्त्रीको भ्रमणपछि चीनको यति खतरनाक भनाई, नेपालको सार्वभौमिकताको रक्षामा सहयोग गर्न तयार छ चीन र उस्तै परे ग्रेटर नेपाल पनि फर्काइदिन सक्छौँ, चीनले जारी गरेको वक्तव्य। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। म विवश बुढाथोकी। आजको भिडियो निकै महत्त्वपूर्ण भएकाले एक शेयर र एक सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुन्नुहोस् पुरा खबर। चिनिया रक्षा मन्त्री उई फेङ्गेको नेपाल भ्रमणपछि चीनले नेपालको राष्ट्रिय अखण्डताको रक्षालाई सहयोग गर्ने बताएको छ। चीनको रक्षा मन्त्रालयद्वारा भ्रमणबारे जारी न्युज रिलिज समाचार विज्ञप्तिमा सो कुरा उल्लेख गरेको छ। तर उसले कसरी नेपालको राष्ट्रिय अखण्डताको रक्षामा सहयोग गर्छ र नेपालको राष्ट्रिय अखण्डतामा खतरा कोबाट उत्पन्न भएकाले रक्षा गर्ने कुरा गरेको हो भन्ने चाहिँ उल्लेख गरेको छैन। रक्षा मन्त्री ओईको भनाई उद्धृत गर्दै सोमबार जारी सो विज्ञप्तिमा गरिएको यो आश्चर्यजनक र अस्वाभाविक दाबी गर्दै भनिएको छ, ओईले नेपालले एक चीन नीतिको उच्च सराहना गरेको र चीनले पनि नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको रक्षा गर्न उल्लेख्य सहयोग गर्ने बताएका छन्। चीनका रक्षा मन्त्री ओईले यो कुरा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीसँगको कुराकानीका सन्दर्भमा भनेका थिए। चीनको रक्षा मन्त्रालयद्वारा जारी सो न्युज रिलिजमा रक्षा मन्त्री ओईले नेपाल र चीनका बीच भएका उच्च स्तरीय भ्रमणहरूले नेपाल र चीनको सम्बन्धलाई अपग्रेड गर्दै रणनीतिक स्तर पुगेको दाबी गरेका छन्। यस्तै दाबी गत वर्ष चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणपछि जारी भएको संयुक्त वक्तव्यमा पनि गरिएको थियो। राष्ट्रपति भण्डारीले किन भनिन् यस्तो? राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको स्थायित्वका लागि चीनले योगदान दिएको चिनिया रक्षा मन्त्रीसँग बताएको खुलासा चीनको रक्षा मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। चीनले नेपालको स्थायित्वमा दिएको योगदान के हो भन्ने चाहिँ विज्ञप्तिमा उल्लेख छैन। राष्ट्रपति भण्डारीलाई उद्धृत गर्दै चिनिया विज्ञप्तिमा भनिएको छ, भण्डारीले कोभिड-19 विरुद्धको लडाइँमा राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले हासिल गरेको जितका लागि बधाई दिएको र नेपालको आर्थिक विकास तथा सामाजिक स्थायित्वमा दिएको चीनको सहयोगका लागि कृतज्ञता व्यक्त गरेकी छन्। दक्षिणी छिमेकी मुलुक भारतले नेपालको भूमि मिचेको र यही कारण दुई देशका बीचको लामो समयसम्म संवादहीनता रहेको, नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्दै आएको र सरकार बनाउने र गिराउने काममा भारतको प्रत्यक्ष संलग्नता हुने गरेको परिस्थितिमा चीनका रक्षा मन्त्रीले नेपालको सार्वभौमिकता, राष्ट्रियता, स्वतन्त्रता र राष्ट्रिय अखण्डताको रक्षा गर्न सहयोग गर्ने सन्दर्भ उठाएको हुन सक्ने देखिन्छ। अब चर्चा गरौँ कसरी गर्छ चीनले नेपालको स्वाधीनताको रक्षा। राष्ट्रिय स्वाधीनताको रक्षाका लागि नेपाललाई अरू कुनै मित्र राष्ट्रको सहयोग आवश्यक छैन। तर छिमेकी मुलुकहरूले नेपालको सीमामा हस्तक्षेप गर्ने प्रयास छोडे मात्र नेपालका लागि ठूलो सहयोग पुग्छ। द्विपक्षीय साझेदारीमा नेपाली भूमिलाई भारत र चीनका बीचको बिन्दु मान्ने कुरा उल्लेख गरेर नेपालको सार्वभौमिकतामाथि आघात पुर्याइसकेको छ र यसबारे आधिकारिक रूपमा चीनले गल्ती स्वीकार गरेको पनि छैन। यस्तो परिस्थितिमा चीनले नेपालको स्वाधीनताको रक्षामा खेल्ने भूमिका के हुन सक्छ? कि भारतले नेपालको सीमा हस्तक्षेप गर्दै गए त्यसलाई रोक्न चीनले फौजी मद्दत गर्न खोजेको हो? यो कुरा स्पष्ट छैन र नेपाललाई अरू देशको फौजी मद्दतको पनि आवश्यकता छैन। तथ्याङ्कहरूले स्पष्ट के देखाएका छन् भने नेपालीहरूले आणविक शक्ति सम्पन्न केही मुलुकहरूको सुरक्षामा समेत योगदान दिँदै आएको छ। छिमेकी मुलुक भारतमा 70,000को सङ्ख्यामा भारतीय सेना तथा प्रहरीमा नेपालीहरूले योगदान दिँदै आएका छन् भने बेलायतमा अझै पनि 4,000 देखि 5,000सम्म गोर्खा फौजमा बसेर बेलायतको स्वाधीनताको रक्षामा खटिएका छन्। अमेरिका र क्यानाडाले समेत अफगानिस्तान स्थित दूतावासमा नेपालका पूर्व सैनिक तथा प्रहरीहरू रिक्रुट गरी दूतावासको सुरक्षाका लागि खटाएका छन्। इतिहासले प्रमाणित गरिसकेको तथ्य के हो भने ब्रिटिसहरूको दबदबा भएका बेला एसियाका प्राय सबै मुलुकहरू बेलायतको अधीनस्थ भए पनि नेपाल एकमात्र स्वाधीन मुलुक भएर रहेको हो। अमेरिकाका चर्चित नेता एवं पूर्व विदेश मन्त्री हेनरी किसिन्जरले एसियामा ब्रिटिस राज भएका बेला बेलायत र नेपाल दुवैको दबदबाबाट बच्न चीनले ब्रिटिस र नेपालबीच लडाईँ भइरहोस् भन्ने चाहेको र त्यही अनुसारको नीति चीनले लिएको उल्लेख गरेका छन्। उनको चर्चित पुस्तक अन चाइनामा उनले नेपालको प्रसङ्ग उल्लेख गर्दै गोर्खाज र ब्रिटिस लडिराखे, एउटालाई अर्कालाई हराउन नसक्ने तर एक आपसमा इन्गेज भइरहने हुनाले दुवैले
चीनतिर आँखा लगाउन नसक्ने चीनको रणनीतिबारे चर्चा गरेका छन्। चिनिया रक्षा मन्त्री ओलीले औपचारिक वार्ता नेपालका प्रधान सेनापति पूर्णचन्द्र थापासँग नेपाली सेनाको मुख्यालय भद्रकालीमा गरेका थिए। प्रधानमन्त्री ओलीले आफ्नो तर्फबाट सेनापति थापालाई नै वार्ता गर्ने अधिकार दिएपछि थापा र ओली बीच वार्ता भएको बताइएको छ। वार्ताका क्रममा सेनापति थापाले भारतलाई झैँ चीनलाई पनि स्पष्ट सन्देश दिएका थिए। उनले नेपाल कुनै पनि छिमेकी मुलुकको पक्ष विपक्षमा नलागी सबैसँग सौहार्दतापूर्ण सम्बन्ध बनाउन प्रतिबद्ध भएको बताएको उच्च सैनिक स्रोतले बतायो। उनले नेपाल दरिलो बन्न सकेमा छिमेकीहरूका सुरक्षा संवेदनशीलताको ख्याल राख्न सक्षम हुने हुँदा नेपाललाई दरिलो बनाउनु आवश्यक रहेको बताउँदै हामी र हाम्रो भूमिमा खेलेर अस्थिरता ल्याउने कुरालाई नेपालले नसहने सन्देश पनि उनले दिएका थिए। भारतीय सेनापति मनोज मुकुन्द नरवणेको भ्रमणका बेला झैँ चीनका रक्षा मन्त्रीको भ्रमणका सन्दर्भमा पनि नेपाली सेनाले कुनै आर्थिक सहयोगको अपेक्षा राखेनन्। सेनाले रक्षा मन्त्री ओलीलाई पनि भारतीय सेनापति नरवणेलाई झैँ नेपालको रक्षा र संवेदनशीलताबारे ब्रिफिङ दिएको थियो। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकियो। अर्को न्युज अपडेटमा हाम्रो पुनः भेट हुनेछ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। नमस्कार। जय ग्रेटर नेपाल।